हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी चाहिँ क्लास टुवेल्भको अकाउन्ट्स पढ्न जाँदैछौँ है त जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर नाइन क्लास फ्लो स्टेटमेन्ट है त जुन हाम्रो चाहिँ आज यो क्लास फोर स्टेटमेन्टको चाहिँ हामी पार्ट सिक्समा छौँ पार्ट सिक्समा पनि हामी जुन हाम्रो एक्जाममा सोधेका प्रश्नहरूलाई नै हामी सल्भ गर्न जाँदैछौँ है त र विशेष गरी चाहिँ आज चाहिँ हाम्रो यहाँ क्वेसन रहेको छ जुन चाहिँ यहाँ जुन हाम्रो दुई हजार चौहत्तर सालमा चाहिँ सेट बीमा चाहिँ कोइसन नम्बर सेभेन्टिनमा सोधेको छ र यसै गरी चाहिँ अर्को हाम्रो कोइसन भनेको दुई हजार त्रिहत्तर सालको चाहिँ सप्लिमेन्टरीमा चाहिँ कोइसन नम्बर सेभेन्टिनमा सोधेको रहेछ है त र यसै गरी अर्को नेक्स्ट क्वेसन रहेको छ दुई हजार त्रिहत्तर सालमा चाहिँ सेट हाम्रो सीमा चाहिँ सोधेको रहेछ है त र यसै गरी अब हामीले भ्यायौँ भनेदेखि अरू कोइसनहरू पनि गर्छौँ र विशेष गरी चाहिँ हामी चाहिँ कम्तीमा पनि तिनवटा कोइसनहरू चाहिँ आज हामी कभर गर्न सक्छौँ है त र यसरी चाहिँ अब हाम्रो यहाँ रहेको छ जुन चाहिँ हामीलाई दुई हजार चौतर सालको चाहिँ सेट बिमा चाहिँ क्वेसन नम्बर सेभेन्टिनमा चाहिँ सोधेकोमा चाहिँ जस्तै एउटा कम्पनीको चाहिँ हामीलाई के गरिरहेको छ भन्दा जुन दुई हजार दुई हजार भनेर चाहिँ कुनै पनि डेट त दिएको छैन तर हाम्रो असार थर्टी फर्स्ट है त था। असार थर्टी फर्स्ट अन्तर्गत चाहिँ रहेर चाहिँ हामीलाई चाहिँ यसरी के दिएको छ त यसमा सार्ड थर्टी फर्स्ट भनेर यसरी हामीलाई ब्यालेन्स सिट चाहिँ दिएको छ एउटा कम्पनीको हो त्यो कम्पनीको चाहिँ ब्यालेन्स सिटमा चाहिँ अब हामीलाई चाहिँ के के दिएको छ भन्दा चाहिँ त्यस कम्पनीको चाहिँ सम्पत्ति र दायित्वहरूको चाहिँ विवरण दिएको छ अर्थात् एसिड एन्ड द लाइब्रिटिजहरूको चाहिँ विवरण दिएको छ जस्तै यसको सेयर क्यापिटल चाहिँ यहाँ भनेको चाहिँ हाम्रो अब यसभन्दा अगाडि चाहिँ हजुरहरूले के चिन्नुपर्छ भन्दाखेरि जस्तै जुन हाम्रो दुई साल र बहत्तर साल भने चाहिँ दुई साल हाम्रो लागि के भयो त करेन्ट इयर भयो है त जुन हाम्रो करेन्ट इयरले हामीलाई कुन ब्यालेन्स दिन्छ त यसरी हेर्दाखेरि हामीलाई करेन्ट इयरले दिने भनेको क्लोजिङ ब्यालेन्स हो है त र यसै गरी हाम्रो दुई हजार एकात्तर सालले है त दुई हजार एकात्तर सालले चाहिँ हामीलाई दिने भनेको के हो त यो भनेको हाम्रो लास्ट इयरको हो यो के छ त हाम्रो लास्ट इयरको है त लास्ट इयरले चाहिँ हामीलाई के दिन्छ त ओपनिङ है त के दिनुभयो ओपनिङ ब्यालेन्स चाहिँ हामीलाई यसरी दिने भयो हामीले चाहिँ यी कुराहरू चाहिँ हेर्न सक्छौँ है त यसरी चाहिँ हामीले चाहिँ जुन दुई हजार एकहत्तर भन्ने बित्तिक कुनमा जाने भयो ओपनिङ ब्यालेन्स अन्तर्गत र दुई हजार बहत्तर भन्ने बित्तिकै हाम्रो क्लोजिङ ब्यालेन्स ब्यालेन्स अन्तर्गत अं, चाहिँ जा जाने भयो है त र यसरी चाहिँ अब हामीलाई चाहिँ सम्पत्ति सम्पत्ति अन्तर्गत हाम्रो फिक्स एसिडमा चाहिँ हाम्रो विशेष गरी मेसिनरी र फर्निचर रहेछ र यसपछि अरू भनेको चाहिँ सबै हाम्रो के हो त करेन्ट एसिड भयो यहाँ यो भनेको हाम्रो यति भनेको फिक्स एसिड भयो है त र यसरी हाम्रो चाहिँ विभिन्न कुराहरू चाहिँ हामीलाई दिएको छ र त्यसै गरी सेयर क्यापिटलको इन्फर्मेसन पनि हामीलाई दिएको छ र साथै हाम्रो लोनको कुरा गराएको छ क्रेडिटहरू छ एक्सपेन्सिस ड्युआर छ र रिटर्न अर्निङको कुरा गराएको छ है त र अब हामीलाई एडिसनल इन्फर्मेसनमा है त हामीलाई फर्दर एडिसनल इन्फर्मेसनमा चाहिँ हामीले के देख्छ त यसरी जुन हाम्रो सेल्स है त जुन जु दुई जु हजार बहत्तर साल भनेको अहिले करेन्ट इयर हो करेन्ट इयरमा चाहिँ हाम्रो चाहिँ सेल्स चाहिँ जम्मा कति रहेछ दस लाख बराबरको चाहिँ रहेको रहेछ चा। र यसरी हाम्रो कस्ट अफ द गुड सेल्स भने चाहिँ त्यो वस्तु चाहिँ उसले चाहिँ उत्पादन गरेर बिक्री गर्दासम्मको जति पनि खर्च छ नि त्यो चाहिँ हाम्रो कस्ट अफ गुड सेल्स अन्तर्गत चाहिँ लगभग चाहिँ आउने नै भयो अथवा हाम्रो चाहिँ उत्पादन गर्दाखेरिको भन्दाखेरि नि भइहाल्यो है त जम्मा चाहिँ हाम्रो सात लाख पाँच हजार बराबरको चाहिँ रहेको छ र यसरी चाहिँ अब हाम्रो अपरेटिङ एक्सपेन्सिस जम्मा हाम्रो रहेको छ दुई लाख पच्चिस हजार बराबरको र त्यसै चाहिँ हाम्रो सेल्स अफ द फर्निचर है त फर्निचर हाम्रो कति रहेको छ त दा बिस हजार बराबरको र यसै हाम्रो डिभिडन्ड डिभिडेन्ट भन्दा पनि हाम्रो यसमा रहेको छ मेसिनरी है त मेसिनरी पर्चेस भनेर चाहिँ हाम्रो एक लाख बिस हजार बराबरको र डिभिडेन्ट पेड भनेर चाहिँ हाम्रो पैँतालिस हजार बराबरको है त यसरी चाहिँ हाम्रो रिक्वायर अन्तर्गत फ्लो स्टेटमेन्ट चाहिँ हामीलाई कुन मेथड लाउने के को बारेमा पनि भनेको छैन त्यही भएर चाहिँ हामी डाइरेक्टै हामीले कुन मेथड लगाउँछौँ त यसमा जुन हाम्रो फ्लो स्टेटमेन्ट अन्तर्गतमा चाहिँ हामीले यहाँ रहेर चाहिँ हामी यहाँ देख्न सक्छौँ है त डाइरेक्ट मेथडबाट हामीलाई यसरी स्पेसिफिक यही मेथड लाऊ भनेर हामीलाई भनेको छैन नि त त्यही भएर हामी के गर्छौँ त डाइरेक्ट मेथड बाट नै हामी गर्छौँ है त तर हामीले गर्ने भनेको पनि डाइरेक्ट मेथडबाट नै हो है त र यसरी चाहिँ अब हाम्रो यहाँ सुरुमा चाहिँ हाम्रो सल्युसन है त सल्युसनमा अब हाम्रो यसमा के हुन्छ त जस्तै क्यास फ्लो स्टेटमेन्ट रहेको छ है त क्यास फ्लो स्टेटमेन्टको कुरा आउँछ <laughs> अन्डर हाम्रो कुन मेथड भयो त डाइरेक्ट मेथड्स अनुसार अन्डर डाइरेक्ट मेथड र यसरी चाहिँ अब हामीले यहाँ हेर्नु पर्दा चाहिँ अब हाम्रो के आउँछ एउटा पार्टिकुलर आउँछ र त्यसपछि अर्को हाम्रो के आउँछ यसरी अमाउन्ट है त अमाउन्ट आउँछ र यसपछि अर्को हाम्रो अमाउन्ट आउँछ है त यो कुराहरू भयो यसमा हाम्रो सुरुमा अब हाम्रो के आउँछ क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज है त अपरेटिङ एक्टिभिटिजको नै हाम्रो छुट्टा छुट्टै हेरिङ रहेको छ हामी त्यसमा नै हेरेर गर्छौँ है त र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ नम्बर वानमा नम्बर वानमा हाम्रो के भयो त क्यास फ्लो है त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अब जुन हाम्रो क्यास फ्लो त अपरेटिङ एक्टिभिटिज फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिजको सबैभन्दा अगाडि हामी के निकाल्छौँ त क्यास कलेक्टेड है त क्यास कलेक्टेड फ्रम कस्टमर है त कस्टमर्स अथवा हाम्रो के भयो यसमा डेप्टर्स र यसै गरी चाहिँ अब हाम्रो क्यास कलेक्टेड फ्रम द कस्टमर्स अथवा डेप्टर्सबाट चाहिँ हामीले हेर्नुपर्दा चाहिँ विशेष गरी चाहिँ यसमा चाहिँ के आउने हो त भन्दाखेरि है त जस्तै हाम्रो चाहिँ यहाँ आउने भनेको जस्तै बिल्स रिसिभेबल छ भनेदेखि जस्तै हाम्रो ला हामीले यसभन्दा अहिले जुन लास्ट पार्टमा चाहिँ हामीले गरेका थियौँ जुन जसमा बिल्स रिसिभेबल छ भनेदेखि त्यसलाई पनि कन्सिडर गर्नु पऱ्यो र त्यति त्यसै गरी हाम्रो डिस्काउन्ट छ भनेदेखि डिस्काउन्ट अलाउडको कुरा गर्छ है त डिस्काउन्ट अलआउट छ भनेदेखि त्यो पनि आउने भयो ब्याड डेप छ भने त्यो पनि आउने भयो र प्रोभिजन फर ब्याड डेप छ भनेदेखि त्यो पनि आउने भयो र यसै गरी सेल्स रिटर्न छ भनेदेखि त्यो पनि आउने भयो है त र यसरी चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ यो कोइसनमा चाहिँ जस्ट हाम्रो सेल्स रहेको छ प्लस हाम्रो डेपटस रहेको छ अरू त हाम्रो रिसिभेबल पनि छैन है त्यही कुराहरू भयो है त र यसरी चाहिँ अब हाम्रो यहाँ एज कलेक्टेड फ्रम द कस्टमर अथवा डेपटसमा चाहिँ सुरुमा चाहिँ हाम्रो सेल्स रेभिन्यू शेल्स को कुरा आउँछ आप है त सेल्स रेभेन्यू हाम्रो जम्मा जमी कति रहेको छ त दस लाख बराबरको र अब यसपछि सेल्स रेभेन्यू पछि अब हाम्रो यसमा आउने आइटम भनेको अब अरू के के हुन सकिन्छ त भन्दा जस्तै यति चाहिँ हामीले है त हाम्रो डेप्रसको कुरा आउँछ डेप्रसमा इन्क्रिज भयो कि डिक्रिज है त अब एउटा कुरा के भन्दा चाहिँ हामीले के कुरा थाहा हुनु पऱ्यो त करेन्ट एसिड इन्क्रिज भएको छ भनेदेखि हाम्रो माइनस हुन्छ र डिक्रिज भएको छ भने प्लस हुन्छ र करेन्ट लाइबिलिटिज हाम्रो इन्क्रिज भएको छ भने प्लस हुन्छ र करेन्ट लाइबिलिटिज हाम्रो यसरी चाहिँ ड्रिजज भएको छ भनेदेखि है त करेन्ट पनि यसरी डिक्रिज भएको छ भनेदेखि चाहिँ हामीले लेस गर्छौँ है त यो कुराहरू चाहिँ थाहा हुनु पऱ्यो जुन हाम्रो जुन डेब्लस रहेको छ यो यो भनेको हाम्रो के हो त करेन्ट एसिड करेन्ट एसिड चाहिँ प बिस हजारबाट तिस हजार भयो भने चाहिँ बढेछ है त तिस हजार माइनस दस बिस हजार गर्दा हाम्रो कति भएछ बिस हजार बराबरले चाहिँ हाम्रो दस हजार बराबर चाहिँ के भएछ इन्क्रिज भएछ यसरी करेन्ट एसिड इन्क्रिज हुने बित्तिकै हाम्रो के हुन्छ त लेस आउँछ है त हाम्रो जमा जमी कति छ त्यो यसरी दस हजार बराबरको चाहिँ यसरी चाहिँ हाम्रो इन्क्रिज भएको रहेछ है त त्यो कुराहरू भयो यसलाई चाहिँ हामीले हेर्न सक्छौँ इन्क्रिज इन द डेप्टर्स भनेर है त इन्क्रिज इन डेप्टर्स our... भनेर जम्मा जा हाम्रो कस्तो त दस हजार बराबरको यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त र अब यसपछि अर्को हाम्रो के रहेको छ भन्दा हामीले हेर्न सक्छौँ यसरी हाम्रो क्यास कलेक्टेड फ्रम द कस्टमर त्यति नै हो जुन हाम्रो इन्क्रिज भएपछि लेस हुन्छ है त दस लाख दस लाख माइनस दस हजार गर्दा हाम्रो कति आउनुभयो त नौ लाख नब्बे हजार बराबरको आयो है त र यसपछि अब हाम्रो नम्बर बिमा के छ त क्यास है त क्यास पेड टु है त क्यास पेड टु द सप्लायर्स अथवा हाम्रो के हो त क्रेडिटर्स जसमा चाहिँ अब हाम्रो यदि हाम्रो बिल्स पेएबल छ भनेदेखि त्यो पनि आउँछ र अब हाम्रो क्रेडिटर्सको कुरा पनि आउने भयो प्लस अब हाम्रो यसमा अर्को के आउँछ त भन्दा स्टकको कुरा आउँछ र कस्ट अफ गुड सोल्ड त आउने नै भइहाल्यो है त यसरी एडिसनल इन्फर्मेसनमा चाहिँ हाम्रो डबल आइआईमा चाहिँ यहाँ दिएको छ हामीलाई कस्ट अफ गुड सोल्स भनेर सात लाख पाँच हजार बराबर भयो है त कस्ट अफ गुड सोल्स भनेर यसरी हेर्न सक्छौँ हामी यहाँ कस्ट अफ गुड सोल्ड भनेर हाम्रो कसरी त सात लाख पाँच हजार बराबरको है त यसरी चाहिँ आउने भयो र यसै गरी अब हाम्रो यहाँ के रहेको छ भन्दाखेरि यसरी हेर्दाखेरि चाहिँ अब स्टकमा है त स्टकमा हाम्रो पहिला एक लाख थियो अब कति छ हाम्रो यसमा साठी सा हजार भनेपछि स्टक हाम्रो चाहिँ एक लाखको माल साठी हजार भएछ भने चाहिँ यसरी करेन्ट एसिड हो स्टक भनेको करेन्ट एसिड हाम्रो के भएछ घटेछ घट्ने बित्तिकै हामी के गर्छौँ प्लस गर्छौँ है त यसरी हामीले यहाँ रहेको चाहिँ यसरी डिक्रिज है त डिक्रिज इन द स्टक स्टकमा चाहिँ डिक्रिज भएछ जम्मा कति हजार बराबरले चालिस हजार बराबरले है त यो चाहिँ हाम्रो पोजिटिभ नै हुने भयो अब हाम्रो क्रेडिटर्सकै कुरा हुन्छ है त क्रेडिटर्स पहिला हाम्रो एक लाख बिस हजार थियो अब अहिले हाम्रो कसै त एक लाख पचास हजार भनेपछि अब हाम्रो क्रेडिटर्स एक लाख बिस हजारको माल एक लाख पचास हजार भएछ भनेपछि तिस हजारले चाहिँ हाम्रो के भएछ इन्क्रिज भएछ यसरी हाम्रो क्रेडिटर्स भन्ने बित्तिकै करेन्ट लाइब्रेज हो करेन्ट लाइब्रेरी इन्क्रिज हुने बित्तिकै के गर्छौँ एड गर्छौँ है त यसरी हाम्रो यसमा आयो इन्क्रिज इन्क्रिज इन क्रेडिटर्स है त जम्मा कति छ त हाम्रो तिस हजार बराबरको एड गऱ्यौँ है त यसरी चाहिँ आउँछ जुन हाम्रो कस्ट अफ गुडसल त नेगेटिभै हुने भयो है त यो हाम्रो खर्च हो नि त त्यही भएर चाहिँ खर्च बराबरको पेमेन्ट गर्नुपर्छ हामीले त्यही भएर लेस हुने भयो है त अब यसरी चाहिँ हाम्रो आउँछ माइनस सात लाख पाँच हजार प्लस चालिस हजार प्लस तिस हजार गर्दा हाम्रो जम्मा जमी हाम्रो कति आयो त छ लाख पैँतिस हजार बराबरको चाहिँ आयो है त छ लाख पैँतिस हजार बराबरको चाहिँ आयो यो चाहिँ भयो है त र यसरी चाहिँ अब नम्बर बी बीपछि अब हाम्रो नम्बर सीमा रहेको छ क्यास है त क्यास पेड टु इम्प्लोइज है त क्यास पेड टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एन्ड द अदर अपरेटिङ के हो त हाम्रो यसरी एक्सपेन्सिस चाहिँ आउने भयो जसमा चाहिँ अब हाम्रो हेरौँ त जसमा हाम्रो एडिसनल इन्फर्मेसनको ट्रिपल आइमा दिएको छ अपरेटिङ एक्सपेन्सिस भनेर दुई लाख पच्चिस हजार बराबरको है त अपरेटिङ एक्सपेन्सिस हाम्रो जम्मा कति छ त दुई लाख पचपन्न पच्चिस हजार बराबरको है त दुई लाख पच्चिस हजार बराबरको यो हाम्रो के हो त क्यास हाउटफ्लो भयो र यसै गरी चाहिँ अर्को के हो भन्दा अब हाम्रो जुन अपरेटिङ एक्सपेन्सिसभित्र त हाम्रो जस्तै रेन्टहरू स्यालेरीहरू अथवा अन्य खर्चहरू हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सिसहरू ती कुराहरू पर्छ है त र विशेष गरी चाहिँ हाम्रो अपरेटिङ एक्सपेन्सिसको पनि यदि हाम्रो आउटस्ट्यान्डिङ अथवा पेबल अथवा हाम्रो चाहिँ यसै गरी एक्स्टेस एडभान्स अथवा प्रिपेयर छ भनेदेखि त्यसलाई पनि हामीले कन्सिडर गर्नुपर्ने छ है त हामीले यहाँ प्रिपेयर भनेर दिएको छ यसरी प्रिपेयर मात्रै भनेर चाहिँ अब यो भन्न त हाम्रो प्रिपेयर एक्सपेन्सिस नै हो है त प्रिपेयर एक्सपेन्सिस चाहिँ पहिला पाँच हजार थियो पछि दस हजार भएछ यो हाम्रो प्रिपेयर एक्सपेन्सिस हाम्रो के हो त करेन्ट एसिड हो करेन्ट एसिड छ यसरी पाँचबाट दस हजार जानु भनेको मतलब पाँच हजारले इन्क्रिज भएछ हो यसरी हाम्रो करेन्ट एसिड इन्क्रिज हुने बित्तिकै हाम्रो के हुन्छ त लेस गर्नुपर्ने हुन्छ है त यसरी चाहिँ हामी के गर्छौँ यसलाई इन्क्रिज इन प्रिपेड है त प्रिपेड एक्सपेन्सिस भनेर हाम्रो कति आउँछ त पाँच हजार बराबरको लेस हुने भयो अब यसपछि अब हाम्रो के छ त यसरी हेर्नु त जुन हाम्रो एक्सपेन्सिस ड्यू भनेको छ है त एक्सपेन्सिस ड्यू भनेको मतलब चाहिँ हाम्रो आउटस्ट्यान्डिङ खर्च जुन चाहिँ हाम्रो तिर्न बाँकी रहेछ जुन भनेको हाम्रो लाइब्रिटी हो है त करेन्ट लाइब्रलिटी चाहिँ हाम्रो पहिला दस हजारबाट पाँच हजार भएछ भने मतलब हाम्रो करेन्ट लाइब्लिटी चाहिँ दस हजारबाट पाँच हजार भएछ भने मतलब पाँच हजार बराबरको चाहिँ हाम्रो यसरी एक्सपेन्सिस भन्दा मतलब हाम्रो लाइबिलिटी घटेछ है त लाइबिलिटी घट्ने बित्तिकै हाम्रो के हुन्छ त लेस गर्नुपर्ने हुन्छ पाँच हजार बराबरको लेस भयो है त यसरी चाहिँ यो हाम्रो के भयो त यसमा हेर्दाखेरि आउटस्ट्यान्डिङ एक्सपेन्सिस डिक्रिज भएको छ नि त है त डिक्रिज इन आउटस्ट्यान्डिङ है त डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सिस जम्मा कति भयो त पाँच हजार बराबरको यो पनि हाम्रो लेसै हुने भयो यति चाहिँ हाम्रो आउने भयो क्यास पे टु द इम्प्लोय अथवा अदर है त अब दुई लाख पच्चिस हजार माइनस पाँच हजार माइनस पाँच हजार गर्दा हाम्रो सबै प्लस नै हुन जान्छ माइनस माइनस प्लस भएर दुई लाख पैँतिस हजार बराबरको आउने भयो है त यसरी चाहिँ आँ� आयो अब यसपछि अब हाम्रो इन्ट्रेस्ट पेडको कुरा हामीलाई काहीँ पनि गरेको छैन कोइसनमा प्लस हाम्रो ट्याक्स पेडको पनि कुरा गराएको छैन त्यही भएर चाहिँ यति नै हामीले कन्सिडर गर्ने बित्तिकै हाम्रो के आयो त नेट क्यास है त नेट क्यास फो फ्रम अपरेटिङ है त नेट क्यास प्रोफ्रम अपरेटिङ एक्टिभिटिज यो कुराहरू भयो है त यसरी चाहिँ हामीले हेर्न सक्छौँ यसमा यो त हाम्रो नेगेटिभ नै भइहाल्यो अब यसलाई हामीले हेरौँ त जसमा चाहिँ हाम्रो ए प्लस बी प्लस सीलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ है त यसरी हेर्दाखेरि हाम्रो कति आएछ हेरौँ है त यसमा हाम्रो नौ लाख नब्बे हजार माइनस छ लाख पैँतिस हजार माइनस दुई लाख पैँतिस हजार गर्दा हाम्रो एक लाख बिस हजार बराबरको चाहिँ हाम्रो नेट क्यास फ्रो फ्रम द अपरेटिङ एक्टिभिटिज आएछ है त र यसै गरी चाहिँ अब हाम्रो नम्बर पछि अब नम्बर टुमा रहेको छ हाम्रो क्यास है त अब हाम्रो के आउँछ क्यास फ्लो फ्रम है त क्यास फ्लो फ्रम इन्भेस्टिङ है त इन्भेस्टिङ एक्टिभिटिज यो जुन हाम्रो इन्भेस्टिङ एक्टिभिटिजमा आउने आइटम भनेको हाम्रो के के हो नि त जस्तै हाम्रो यदि इन्भेस्टमेन्ट पर्चेस अथवा सेल छ भनेदेखि प्लस अब हाम्रो यदि हाम्रो फिक्स एसिसमा भएको चाहिँ पर्चेस र सेल्सको कुरा आउँछ है त र अब हामीलाई थाहा छ फिक्स एसिड हाम्रो मेसिनरी र फर्निचर मात्रै दिएको छ र यसरी चाहिँ हाम्रो यहाँ क्वेसनमा एडिसनल इन्फर्मेसनमा चाहिँ हाम्रो आइपीमा भनेको छ सेल्स अफ द फर्निचर भनेर बिस हजार है त अब सेल्स गर्ने बित्तिकै हाम्रो के भयो त क्यास इन्फ्लो हुने भयो यसरी चाहिँ हाम्रो आउँछ है त्यसमा आग सेल अफ फर्निचरको कुरा आउँछ है त फर्निचर जम्मा जम्मा कति हजार बराबरको बिस हजार बराबरको है त र यसपछि अर्को हाम्रो के छ त हेरौँ त जुन हाम्रो मेसिनरीको कुरा के भनेको यसरी चा? मेसिनरी चाहिँ पर्चेस गरेर छ भने चाहिँ है एक लाख बिस हजारमा अब यसरी हाम्रो के छ त्यसमा पर्चेज पर्चेज अफ मेसिनरी एक लाख बिस हजार बराबरमा यो चाहिँ हाम्रो के हुनुभयो त पर्चेस भने बित्तिकै क्यास आफ्नो हुनुभयो यसरी बिस हजार माइनस एक लाख बिस हजार गर्दा हाम्रो ठ्याक्कै कति आउनुभयो त mm. एक लाख बराबरको हो यो एक लाख भनेको चाहिँ हाम्रो के हो त नेगेटिभ ब्यालेन्स रहेको छ यो भनेको हाम्रो नेट क्यास फ्लो फ्रम द इन्भेस्टिङ एक्टिभिटिज है त यो के भयो नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज है त यो कुराहरू आउने भयो र यसपछि अर्को हाम्रो के रहेको छ त अब क्यास फ्लो फ्रम द इन्भेस्टिङ एक्टिभिटिज पछि अब हाम्रो आउँछ नम्बर थ्रीमा क्यास फ्लो फ्रम है त क्यास फ्लो फ्रम फाइनेन्सिङ फाइनेन्सिङ एक्टिभिटिज फाइनेन्सिङ एक्टिभिटिज कुरा आउने भयो जुन हाम्रो अब यसपछि चाहिँ फाइनेन्सियल एक्टिभिटिजमा चाहिँ हाम्रो के के आइटम आउँछ भन्दा जस्तै हाम्रो लोनहरू लिएको छ भनेदेखि डिभेन्चर छ भनेदेखि र त्यसै गरी हाम्रो सेयर क्यापिटलहरू इस्यु गराएछ भनेदेखि त्यस्तो चाहिँ आउँछ र हाम्रो डिभिडेन्ड पेड गराएछ भनेदेखि है त र यसरी हाम्रो एडिसनल इन्फर्मेसनको चाहिँ भिआईमा चाहिँ डिभिडेन्ड पेड भनेर पैँतालिस हजार बराबरको चाहिँ रहेको छ है त त्यसलाई चाहिँ हामी लेस गर्न सक्छौँ यसमा डिभिडेन्ड पेड भनेर है त जम्मा कति रहेको छ हाम्रो पैँतालिस हजार बराबरको ग्यास आउटफ्लो भयो त्यही भएर नेगेटिभतिर गयो है त र यसपछि अर्को हाम्रो भनेको अब यसमा के छ त यसरी हामीले हेर्दाखेरि चाहिँ जस्तै यहाँ रहेको छ हाम्रो अर्को सेयर क्यापिटल है त सेयर क्यापिटल पहिला हाम्रो तिन लाख पचहत्तर हजार थियो अहिले हाम्रो चार लाख पचास हजार भएछ भने चाहिँ बढेछ है त चार लाख पचास हजार माइनस तिन लाख पचहत्तर हजार गर्दा हाम्रो पचहत्तर हजार बराबरको चाहिँ के भएछ त यसरी चाहिँ नयाँ सेयर क्यापिटल इस्यु गरेछ यसरी सेयर क्यापिटल इस्यु गर्ने बित्तिकै हाम्रो के हुन्छ त व्यवसायलाई क्यास इन्फ्लो हुन्छ है त अब भनेपछि हाम्रो के अनुभयो त्यसरी इस्यु अफ सेयर क्यापिटल जम्मा जम्मा हाम्रो कति भयो त पचहत्तर हजार बराबरको यसरी अनुभयो है त अब यसपछि अरू हाम्रो के छ भन्दा जस्तै लोनको कुरा आउँछ लोन चाहिँ हाम्रो पहिला एक लाख थियो पछि हाम्रो कति भयो त साठी हजार बराबरको है त र यसरी चाहिँ एक लाख माइनस हाम्रो साठी हजार गर्दा जम्मा चाहिँ हाम्रो लोन चाहिँ चालिस हजार बराबरको चाहिँ हामीले पेड गरेको छ एक लाखमध्ये चाहिँ अब हाम्रो साठी हजार बाँकी अर्थ त त्यो जुन हाम्रो यसको डिफ्रेन्स आउँछ नि त्यो त पक्कै पनि हामीले तिर्यो होला भनेर आउने भयो है त लोन तिर्ने बित्तिकै हाम्रो के हुन्छ त हामीले चाहिँ लोन बराबरको अमाउन्ट पेड गर्नुपर्ने हुन्छ यसरी चाहिँ क्या साठ हुन्छ त्यही भएर चाहिँ हामी माइनस गर्छौँ है त यसरी हाम्रो यो भनेको लोन पेड है त कति चालिस हजार बराबरको यसरी चाहिँ हाम्रो आउने भयो र यसै गरी अब हाम्रो लगभग यसमा हाम्रो डिभिडेन्ट इस्यु अफ द सेयर क्यापिटल प्लस लोन पेड भन्ने कुरा है यसमा हाम्रो डिभेन्चरको कुरा पनि छैन अब यति नै हाम्रो के आयो त यसमा नेट क्यास फ्लो है त नेट क्यास फ्लो फ्रम हाम्रो फाइनेन्सिङ है त फाइनेन्सिङ एक्टिभिटिज भन्ने कुरा भयो जुन कुरा चाहिँ हामीले यसरी वान प्लस टू प्लस थ्री गऱ्यो भनेदेखि आउने नै भइहाल्यो है त यसरी चाहिँ हामीले हेर्न सक्छौँ यसमा अब वान प्लस टू प्लस थ्री गर्दाखेरि अब हाम्रो लगभग कति भयो यसमा वानबाट हाम्रो एक लाख बिस हजार भयो र टूबाट माइनस एक लाख भयो र थ्रीबाट हाम्रो कति छ त थ्रीबाट हाम्रो लेखा निकाल्नै भएको रहेछ है पैँतालिस हजार है त माइनस पैँतालिस हजार प्लस पचहत्तर हजार माइनस हाम्रो चालिस हजार गर्दा चाहिँ हाम्रो कति आयो त यसमा पैँतालिस हजार है त माइनस पैँतालिस हजार प्लस पचहत्तर हजार माइनस चालिस हजार गर्दा चाहिँ हाम्रो जम्मा जम्मी यसरी हेर्दा चाहिँ दस हजार बराबरको चाहिँ नेगेटिभ ब्यालेन्स आएछ है त दस हजार बराबरको यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त यो कुराहरू भयो अब यसपछि हाम्रो यो नेगेटिभ ब्यालेन्स रहेको छ यो यति सबैलाई हामीले कन्सिडर गरेपछि हाम्रो के भयो त यो हाम्रो यसमा होइन है फाइनेन्सियल एक्टिभिटिज भनेपछि यो यस सबैलाई जोडेर होइन नि त हाम्रो म चाहिँ नेट चेन्ज जस्तो लागेको छ है त नेट चेन्ज होइन हाम्रो यो जम्मा कति हो त यसमा चाहिँ हाम्रो दस हजार बराबरको है त र अब यसपछि हाम्रो बल्ल चाहिँ के आउँछ त नेट है त नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विलेन्ट कति आयो त हाम्रो यसमा भन्दा जस्तै हाम्रो हेर्दाखेरि यसमा के आउँछ त वान प्लस टू प्लस, प्लस, प्लस थ्री आउँछ है त अघि चाहिँ हामीले मिस्टेक लेखिरहेको थियो त्यसमा यसरी एक लाख बिस हजार माइनस एक लाख माइनस दस हजार गर्दा हाम्रो जम्मा जमाजमी हाम्रो ब्यालेन्स कतिले बसेछ भन्दा दस हजारले चाहिँ हाम्रो ब्यालेन्स बसेछ पोजिटिभ है त यसमा अब हामीले एड के गर्छौँ ओपनिङ है त ओपनिङ क्यास एन्ड क्यास इक्लेन्स है त क्यास इक्व्यालेन्स त्यो कुराहरू अनुभव त है त यसरी हाम्रो यसरी हेर्दाखेरि असी हजार बराबरको रहेछ ओपनिङ र अब हाम्रो यसलाई जोडेर हाम्रो के अनुभयो त क्लोजिङ है त यसरी चाहिँ हामीले हेर्न सक्छौँ यहाँ क्लोजिङ क्यास एन्ड क्यास इक्विलेन्स है त यसरी चाहिँ हाम्रो कति आयो त दस हजार प्लस असी हजार गर्दाखेरि नब्बे हजार बराबरको आयो है त जम्मा हाम्रो कति आयो त नब्बे हजार बराबरको चाहिँ यसरी आयो यो चाहिँ क्लोजिङ क्यास एन्ड द क्यास इक्विलेन्सको कुरा आयो है त यसरी हाम्रो क्लोजिङ ब्यालेन्समा कति रहेछ त नब्बे हजार ठ्याक्कै हाम्रो यसमा मिल्यो है त यसरी चाहिँ हाम्रो यो टेन मार्क्सको क्वेसन पनि यहीँ सकिन्छ जुन चाहिँ दुई हजार चौहत्तर सालको चाहिँ सेट बीमा चाहिँ यसरी सोधेको रहेछ है त लगभग हामीले अहिलेसम्म गरेको क्वेसनहरू चाहिँ अब एउटै एउटै रहेको छ एउटा एउटै ट्रिटमेन्ट टाइपको है त र यसपछि अब हाम्रो नेक्स्ट क्वेसनहरू त जुन चाहिँ हाम्रो दुई हजार त्रिहत्तर सालमा चाहिँ सप्लिमेन्टरीको चाहिँ क्वेसन नम्बर चाहिँ हाम्रो सेभेन्टिनमा चाहिँ सोधिएको पाइयो है त यसरी चाहिँ अब हामीले यहाँ चाहिँ हेर्नु पर्दाखेरि है त अब यसै गरी हाम्रो जुन चाहिँ अब हामीले हेर्न सक्छौँ एउटा कम्पनीको है त एउटा कम्पनीको हामीलाई के दिएको छ त वसलात अर्थात् हाम्रो ब्यालेन्स सिट चाहिँ दिएको छ चा। है त यसरी हामीलाई ब्यालेन्स सिटमा दिइसकेपछि हामीले यसै ब्यालेन्स सिटको आधारमा चाहिँ अब हामीले के हेर्न सक्छौँ त क्यास प्रो स्टेटमेन्टको चाहिँ बारेमा चाहिँ हामीले हेर्न सक्छौँ है त र यसरी चाहिँ अब हाम्रो यहाँ चाहिँ इयर वान भनेको अब हामीलाई थाहा छ त्यो भनेको हाम्रो के हो त लास्ट इयरको ब्यालेन्स है त लास्ट इयरको ब्यालेन्स भने चाहिँ यसले के दिन्छ त जुन हाम्रो भनेको लास्ट इयरको हुने भयो लास्ट इयरले हामीलाई दिने भनेको ओपनिङ ब्यालेन्स है त के दिन्छ यसरी यसले ओपनिङ ब्यालेन्स दिन्छ है त र यसै गरी हाम्रो यो इयर टू भन्ने बित्तिकै यो के हो त हाम्रो करेन्ट इयरको करेन्ट इयरको जसले चाहिँ हामीलाई के दिन्छ त क्लोजिङ ब्यालेन्सको बारेमा दिन्छ है त यो कुराहरू भयो यसरी चाहिँ हामीलाई क्लोजिङ ब्यालेन्सको बारेमा चाहिँ यसरी हामीलाई दिने रहेछ अब यसै गर्दाखेरि चाहिँ अब हाम्रो यसमा के हुने भयो त क्लोजिङ ब्यालेन्स भइसकेपछि हाम्रो जसमा क्लोजिङ ब्यालेन्स भइहाल्यो करेन्ट इयर भनेर यसै गरी इयर वानको पनि त्यही भइहाल्यो हाम्रो ओपनिङ ब्यालेन्स र इयर टूको क्लोजिङ ब्यालेन्स त्यही एउटै कुरा भइहाल्यो जुन हाम्रो ब्यालेन्स सिटले चाहिँ जुन उस... कम्पनीको चाहिँ सम्पत्ति र है त एसिड र सम्पत्तिको चाहिँ एसिड र हाम्रो लाइबिलिटिजको है सम्पत्ति र दायित्वको चाहिँ विवरणहरूको बारेमा चाहिँ यसले चाहिँ विवरणहरू चाहिँ दिने गर्दछ यसरी हेर्दा हाम्रो फिक्स एसिड्स भनेर यसरी यहाँ दिएको छ र इन्भेन्ट्री कुरा भयो अहिले सन्ड्रेडेपटर्स र ब्याङ्क एन्ड द क्यास ब्यालेन्स भनेर यसरी दिएको छ र यसरी सेयर क्यापिटल प्लस हाम्रो डिभेन्चर भनेर दिएको रहेछ रिटर्न अर्निङ दिएको रहेछ र यसै गरी हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि दिएको रहेछ र सन्ड्रिक्रेटर्स दिएको रहेछ र एडिसनल इन्फर्मेसनमा चाहिँ हामीलाई चाहिँ यहाँ दिएको छ जस्तै सेल्स भनेर बिक्री भइहाल्यो छ लाख असी हजार बराबरको र कस्ट अफ गुड्स गुडसोल छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जुन चाहिँ हाम्रो अपरेटिङ एक्सपेन्सिसको हेडिङमा आउने भयो र यसै गरी हाम्रो फिक्स एस पर्सेस भनेर फिक्स एसिस सेल्स दिएको छ र साथै हाम्रो डिभिडेन्ड डिस्ट्रिब्युसन अर्थात् डिभिडेन्ड पेडको कुरा गराएछ जुन हाम्रो सेयर होल्डर्सहरूलाई चाहिँ डिभिडेन्ड दिएको भन्ने कुरा चाहिँ गरेर है त यसरी चाहिँ हामीले चाहिँ क्यास फ्लो स्टेटमेन्ट चाहिँ निकाल्न सक्छौँ जुन हाम्रो डाइरेक्ट मेथड युज गरेर खासै केही पनि गाह्रो त छैन अहिलेसम्म हामीले गरेको क्वेसनहरूमा त्यही एक ठाउँमा हाम्रो एउटा बिल्स रिसिभेबल कुरा आएको थियो हामीले यसभन्दा अघिका पार्टमा प्लस हाम्रो एक्स्ट्रा आइटम अन्तर्गत चाहिँ ब्याङ्कबाट फाएको थियो है त नभए चाहिँ हाम्रो लगभग एउटै टाइपको क्वेसनहरू चाहिँ सोधिरहेको छ है त र यसरी चाहिँ अब हामी यहाँ सल्युसन गर्न सक्छौँ जुन भनेको हाम्रो के भयो त फ्लो स्टेटमेन्ट है त फ्लो स्टेटमेन्ट अन्डर है त अन्डर डाइरेक्ट मेथड डाइरेक्ट मेथड अनुसार है त र यसै गरी चाहिँ हाम्रो यसमा एउटा के हुन्छ पार्टिकुलर्स है त पार्टिकुलर्स हुन्छ र यसपछि हाम्रो आउँछ यसमा अमाउन्ट आउँछ र यो पनि हाम्रो के भयो त अमाउन्टै हो नि भयो है त यसरी चाहिँ हुन्छ हाम्रो सुरुमा देल क्यास फ्लो स्टेटमेन्टबाट अब हाम्रो के अनुभयो त यसमा हामीले हेर्दाखेरि यहाँ चाहिँ नम्बर वानमा क्यास फ्लो फ्रम अपरेटिङ है त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यो कुराहरू हुने भयो यसमा सुरुमा यसमा हाम्रो के अनुभयो त्यसरी क्यास कलेक्टर है त क्यास कलेक्टेड फ्रम डेप्टर्स अथवा कस्टमर है त अब जसमा चाहिँ हाम्रो सेल्सको कुरा आउँछ जसमा चाहिँ सेल्स रेभेन्यू है त सेल्स रेभेन्यू कति रहेछ हाम्रो जम्मा जम्मी छ लाख असी हजार बराबरको है त छ लाख असी हजार बराबरको जसमा चाहिँ अब हाम्रो डेपटर्सको कुरा आउँछ डेपटर्स इन्क्रिज छ कि डिक्िज छ हेरौँ त डेपटर्स पहिला दुई लाख थियो अहिले कति भएछ दुई लाख पचास हजार भने चाहिँ पचास हजारले इन्क्रिज भएछ है त यो हाम्रो इन्क्रिज इन डेप्टर्स है त यो डेप्टर्सको चाहिँ इन्क्रिजले अब हामीले के गर्छौँ त इन्क्रिज इन डेप्टर्स हाम्रो लगभग कति छ यसमा पचास हजार है त यसरी करेन्ट एसिडमा इन्क्रिज हुने बित्तिकै हाम्रो के हुनु भयो त लेस हुने भयो है त र यसपछि चाहिँ अर्को हाम्रो भनेको यसमा लगभग यति नै आउने हो छ लाख असी हजार माइनस पचास हजार कति आउँछ हाम्रो यसमा छ लाख असी हजार माइनस पचास हजार गर्दा चाहिँ छ लाख तिस हजार बराबरको चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ आएछ है त छ लाख तिस हजार बराबरको र यसपछि अब हाम्रो नम्बर बीमा हामी के निकाल्छौँ क्यास पेड है त क्यास पेड टु सप्लायर्स अथवा क्रेडिटर्स जसमा चाहिँ हाम्रो सुरुमा आउने भनेको के हो त कस्ट अफ गुड सोल्ड नै आउँछ कस्ट अफ गुड सोल्स हाम्रो एडिसनल इन्फर्मेसनको चाहिँ डबल आइमा रहेको छ चार लाख बिस हजार बराबरको एकदम कस्ट अफ गुड्स सोल्ड जम्मा कति छ चार लाख बिस हजार बराबरको कस्ट भने चाहिँ हाम्रो लेस हुने भयो र यसै गरी चाहिँ अब हाम्रो के रहेको छ त यसमा कस्ट अफ गुड्स सोल्ड पछि हामीले हेर्न सक्छौँ यहाँ रहेको छ अब स्टकमा र क्रेडिटर्समा भएको इन्क्रिज यदि बिल्स पेबल भएको भए पनि त्यो पनि आउँथ्यो तर हाम्रो बिल्स पेबलको बारेमा केही पनि भनेको छैन त्यति नै भयो है त र यसरी हाम्रो इन्भेन्ट्री हाम्रो अस्सी हजार रहेको छ र हाम्रो इन्भेन्ट्रिज बढेर कति भएछ त एक लाख दस हजार भएछ भने चाहिँ एक लाख दस हजार माइनस असी हजार गर्दा जम्मा तिस हजार बराबरले चाहिँ हाम्रो के भएछ इन्भेन्ट्री चाहिँ इन्क्रिज भएछ यसरी करेन्ट एसिड हाम्रो इन्क्रिज हुने बित्तिकै हुन्छ त हाम्रो लेस हुन्छ है त घटाउनुपर्ने हुन्छ इन्क्रिज इन इन्भेन्टोरिज है त जम्मा कति हजार बराबरको तिस हजार बराबरको यो पनि हाम्रो लेसतर्फ आउने भयो र यसपछि अर्को हाम्रो के छ त यसमा जस्तै अब सन्ड्री क्रेटर्स आउँछ है त सन् पहिला पचास हजार थियो पछि एक लाख पचास हजार भएछ भने चाहिँ एक लाख पचास हजार माइनस पचास हजार गर्दाखेरि एक लाख बराबरको चाहिँ हाम्रो आउँछ त्यो एक लाख बराबरको चाहिँ हामीले के गरेको रहेछौँ भन्दा हामीले यसरी क्रेडिटर्सहरू चाहिँ इन्क्रिज भएको रहेछ यसरी क्रेडिटर्स अर्थात् हाम्रो करेन्ट लाइबलिटी इन्क्रिज हुने बित्तिकै हाम्रो के हुन्छ एड हुन्छ है त इन्क्रिज इन क्रेडिटर्स है त जम्मा कति रहेको छ हाम्रो यसमा एक लाख बराबरको यसरी चाहिँ आउने भयो है त अब यसपछि अब हाम्रो कति आउँछ त भन्दा माइनस चार लाख बिस हजार माइनस तिस हजार प्लस एक लाख गर्दाखेरि चाहिँ हाम्रो जम्मा जमाजमी चाहिँ तिन लाख पचास हजार बराबरको चाहिँ आउने रहेछ है त तिस लाख पचास हजार बराबरको चाहिँ यसरी नेगेटिभ ब्यालेन्स भयो है त र यसरी चाहिँ अब हाम्रो नम्बर सीमा चाहिँ अब के आउँछ त क्यास है त क्यास पेड टु इम्प्लोइज क्यास पेड टु इम्प्लोइज एन्ड अब हाम्रो के छ त यदि अदर अपरेटिङ है त अदर अपरेटिङ एक्सपेन्सिस छ भनेदेखि चाहिँ अब हेरौँ त हाम्रो के छ यसमा जस्तै हामीलाई यहाँ रहेको छ अदर अपरेटिङ एक्सपेन्सिस प्लस अपरेटिङ एक्सपेन्सिसमा हाम्रो के अनुभयो त एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस एक लाख पचास हजार बराबरको है त कति रहेछ त हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस भनेर चाहिँ हाम्रो यहाँ रहेको छ जम्मा एक लाख पचास हजार बराबरको लेस भयो अब यसपछि हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सिसको चाहिँ कुनै पनि आउटस्ट्यान्डिङ अथवा पेबल अथवा हाम्रो प्रिपेयर छ भनेदेखि त्यसलाई हेर्छौँ प्रिपेडमा हाम्रो कुनै पनि छैन एसिट साइडमा हुन्छ त्यो छैन र हाम्रो यदि आउटस्ट्यान्डिङ एक्सपेन्सिस भने चाहिँ रहेको रहेछ है त पहिला पचास हजार थियो पछि एक लाख भएछ भने चाहिँ फेरि पचास हजारले बढेछ यसरी करेन्ट लाइब्लिटिज हो जुन हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सिस भनेको करेन्ट लाइब्लिट चाहिँ बढ्ने बित्तिकै हामी के गर्छौँ त एड गर्छौँ है त र यसरी हाम्रो यसमा आयो इन्क्रिज है त इन्क्रिज इन हाम्रो कति रहेको छ त यसमा एड्मिनिस्ट्रेटिभ एक्सपेन्सिस है त इन्क्रिज इन एड एड्मिनिस्ट्रेटिभ होइन हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सिस भनेर है त कुन खर्च हो कुन खर्च हो तर त्यो आउटस्ट्यान्डिङ चाहिँ छ आउटस्ट्यान्डिङ एक्सपेन्सिस जम्मा हाम्रो कति छ यसमा इन्क्रिज भएको भनेको कि एक लाख बराबरको यसरी एक लाख हो कि हाम्रो पचास हजार हो पचास हजार चाहिँ इन्क्रिज भएको है त यसरी इन्क्रिज हुने बित्तिकै अब हाम्रो के हुनुभयो त एडै हुने भयो र यसमा हाम्रो लगभग यति नै रहेको छ एक लाख माइनस एक लाख पचास हजार प्लस पचास हजार गर्दाखेरि लास्टमा हाम्रो एक लाख नै नेगेटिभ ब्यालेन्स आउने भयो है त यसपछि अब हाम्रो ट्याक्स पेडको बारेमा केही कुरा गराएको छैन प्लस हाम्रो इन्ट्रेस्ट अन द डिभेन्चर अथवा इन्ट्रेस्ट पेड भन्ने पे कुरा चाहिँ केही पनि कुरा गराएको छैन हाम्रो त्यही भएर चाहिँ अब हाम्रो चाहिँ यसमा चाहिँ आएन है त अब यसपछि हाम्रो के आउँछ भन्दाखेरि सबैलाई चाहिँ हामीले कन्सिडर गरेर नेट क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज आउने भयो है त यसबाट आउने भयो हाम्रो नेट क्यास फ्लो फ्रम अपरेटिङ है त अपरेटिङ एक्टिभिटिज यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो नेट क्यान्स पर्फर्म द अपरेटिङ एक्टिभिटिजलाई चाहिँ हामीले ए प्लस बी प्लस सीलाई है त यसरी अब हाम्रो एमा चाहिँ कति छ त छ लाख तिस हजार है त छ लाख तिस हजार र बिमा चाहिँ हाम्रो माइनस तिन लाख पचास हजार र सीमा चाहिँ हाम्रो माइनस एक लाख गर्दाखेरि चाहिँ हाम्रो अल्टिमेट चाहिँ जम्मा एक लाख असी हजार बराबरको चाहिँ हाम्रो के भएछ त नेट क्यान्स परफर्म द अपरेटिङ एक्टिभिटिज भएछ है त एक लाख असी हजार बराबरको र अब यसपछि चाहिँ अब हामीले के गर्न सक्छौँ है त यसमा अब यसमा हाम्रो यहाँ रहेको छ नम्बर पछि नम्बर टुमा चाहिँ क्यास फ्लो है त क्यास फ्लो फ्रम हाम्रो अब यसमा के भयो त अपरेटिङ पछि इन्भेस्टिङ एक्टिभिटिज इन्भेस्टिङ एक्टिभिटिज हाम्रो लगभग कति रहेको छ हेरौँ त यसमा इन्भेस्टिङ एक्टिभिटिज भनेर है त यसरी हामीले हेर्न सक्छौँ यसमा इन्भेस्टिङ एक्टिभिटिजमा त्यही हाम्रो फिक्स एसिड प्लस इन्भेस्टमेन्टमा भएको पर्चेस एसेसको कुरा आउँछ र हामीलाई एडिसनल इन्फर्मेसनको चाहिँ आइभीमा चाहिँ यसरी फिक्स एसिड चाहिँ पर्चेस गरेको भने चाहिँ त तिन लाख पचास हजार बराबरको है त यसरी आउनुभयो यसमा पर्चेस अफ फिक्स एसिड्स भनेर तिन लाख पचास हजार बराबरको है त तिन लाख पचास हजार बराबरको हाम्रो चाहिँ यसरी रहेछ यसरी पर्चेस भन्ने बित्तिकै लेस हुने भयो र यसपछि चाहिँ अब हाम्रो के छ त भिमा चाहिँ सेल्स अफ द फिक्स एसिड भनेर पचास हजार बराबरको रहेको छ फिक्स एसिड हाम्रो सेल्स गऱ्यो भन्दा चाहिँ इन्कम हुन्छ हाम्रो इन्फ्लो हुन्छ है त सेल्स अफ फिक्स एसिड्स सेल्स अफ फिक्स एसिड हाम्रो कति रहेको छ जम्मा यसमा हामीले हेर्दाखेरि पचास हजार बराबरको है त क्यास इन्फ्लो भयो अब लगभग हाम्रो इन्भेस्टमेन्ट भनेर छुट्टै टपिक केही पनि छैन र हाम्रो यति नै आउने भयो है त र यसरी हेर्दाखेरि तिन लाख पचास हजार चाहिँ हाम्रो माइनसमा छ माइनस तिन लाख पचास हजार प्लस पचास हजार गर्दा हाम्रो तिन लाख चाहिँ नेगेटिभ ब्यालेन्स आउँछ है त यो भनेको हाम्रो के हो त नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र यसपछि अब हाम्रो लास्टमा रहेको छ नम्बर थ्रीमा है त क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज फाइनेन्सिङ एक्टिभिटिजबाट भएको चाहिँ हाम्रो क्यास फ्लोको चाहिँ कुरा आउने भयो है त र विशेष गरी चाहिँ अब हाम्रो यसमा आउने भनेको जस्तै यहाँ रहेको छ जस्तै फाइनेन्सिङ भन्ने बित्तिकै लोनहरूको कुरा आउँछ डिभेन्चरहरूको कुरा आउँछ त्यसै गरी सेयर क्यापिटल इस्युहरू कुरा आउनुभयो र यसै गरी हाम्रो भिआईमा रहेको चाहिँ एडिसनल इन्फर्मेसनको जसमा डिभिडेन्ट डिस्ट्रिब्युसन भने मतलब हाम्रो सेयर होल्डर्सहरूलाई चाहिँ डिभिडेन्ट पेड गरेको भन्ने कुरा आउँछ है त यसरी हाम्रो डिभिडेन्ट डिस्ट्रिब्युसन साठी हजार बराबरको चाहिँ रहेको छ चा। त्यसलाई चाहिँ हामी यहाँ हेर्छौँ है त यसरी डिभिडेन्ट डिस्ट्रिब्युसन अथवा डिभिडेन्ट पेड भनेर हाम्रो कति आयो त यसरी साठी हजार बराबरको जुन चाहिँ हाम्रो क्यास आफ्नो हुन्छ लेस गर्छौँ है त र यसपछि चाहिँ अर्को भनेको अब हामीले हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो सेयर क्यापिटल पहिला छ लाख थियो अहिले कति भयो आठ लाख है त भनेपछि हाम्रो से सेयर क्यापिटल चाहिँ यसरी आठ लाख माइनस छ लाख गरेर हेर्दा कति रहेछ त दुई लाखै इन्क्रिज भएको छ यो इन्क्रिज चाहिँ कसरी भयो भन्दा जब हामीले सेयर क्यापिटल इस्यु गर्छौँ त्यतिखेर हाम्रो इन्क्रिज भयो अब यसरी हाम्रो सेयर क्यापिटल इस्यु भयो है त इस्यु अफ हाम्रो के हो त सेयर क्यापिटल यसरी सेयर क्यापिटल इस्यु हुँदाखेरि हाम्रो के हुन्छ क्यास इन्फ्लो हुन्छ है त अब हाम्रो यसरी चाहिँ दुई लाख बराबरको चाहिँ क्यास इन्फ्लो हुने भयो है त यसरी आउने भयो यसपछि अर्को हाम्रो के छ हेरौँ त यसमा जसमा डिभेन्चर दस पर्सेन्ट डिभेन्चर भनेर चाहिँ पहिला दुई लाख थियो अब के छ हाम्रो यसमा जम्मा एक लाख बराबरको रहेको छ भनेपछि दुई लाख माइनस एक लाख गर्दा ठ्याक्कै एक लाख रुपियाँ ब्यालेन्स चाहिँ हाम्रो के रहेछ त यसरी डिभेन्चर होल्डर्सहरूलाई चाहिँ हामीले रिडम्सन गरिसकेको हामीले पेड गरिसकेछ भन्ने कुरा चाहिँ यसमा आउँछ है त यसरी हाम्रो आउने भयो यसमा रिडम्सन अफ डिभेन्चर्स है त जम्मा एक लाख बराबरको यसरी रिडम्सन गर्दाखेरि हामीले क्यास पेड गर्नुपर्ने हुन्छ एक लाख है त यसरी हाम्रो माइनस साठी हजार प्लस दुई लाख माइनस एक लाख गर्दाखेरि जम्मा कति आउँछ त हाम्रो चालिस हजार बराबरको चाहिँ यसरी पोजिटिभ ब्यालेन्सै आउँछ है त यो भनेको हाम्रो के हो त यसरी नेट क्यास है त नेट क्यास फ्लो फ्रम के हो त यसमा फाइनान्सिङ है त नेट क्यास फ्लो फ्रम द फाइनेन्सिङ एक्टिभिटिज भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहने गर्दछ यसरी चा। चाहिँ यसरी चाहिँ आउने भयो अब यसपछि हाम्रो अब के आउँछ त्यसमा हामीले सबै चाहिँ यसलाई हामीले जोड्नु पऱ्यो अब त्यसबाट चाहिँ हाम्रो नेटमा चाहिँ कति चेन्ज भएछ है त नेट चेन्ज इन द क्यास त्यसपछि अनि हाम्रो आउँछ नेट चेन्ज इन द क्यास एन्ड द क्यास इक्व भ्यालेन्स भनेर आउँछ है त नेट चेन्ज इन त के हो त हाम्रो क्यास एन्ड द क्यास इक् भ्यालेन्स अब यसरी हेर्दाखेरि हेरौँ है त हाम्रो नेट चेन्ज इन त क्यास एन्ड द क्यास इक्व भ्यालेन्स गर्दाखेरि जमाजमी हाम्रो यहाँ कति भयो होला त जस्तै हाम्रो यहाँ रहेको छ यसमा हाम्रो भन्दा पनि वान टू थ्रीलाई जोड्नुपर्ने है त वान भनेर मतलब अपरेटिङ एक्टिभिटिज टू भनेको मतलब इन्भेस्टिङ एक्टिभिटिज र हाम्रो थ्री भनेको मतलब फाइनेन्सियल एक्टिभिटिज अब यसमा चाहिँ हाम्रो कति आउनुभयो त जस्तै एक लाख अस्सी हजार माइनस तिन लाख प्लस चालिस हजार गर्दा चाहिँ हाम्रो चाहिँ जम्मा नेगेटिभ ब्यालेन्स चाहिँ अस्सी हजार बराबरको चाहिँ यसरी आउने भयो है त चेन्ज हाम्रो नेगेटिभ आउने भयो जसमा चाहिँ हामी एड के गर्छौँ एड हाम्रो यहाँ आउँछ ओपनिङ है त ओपनिङ क्यास एन्ड के आउँछ यसमा क्यास इक्यु भ्यालेन्ड है त ओपनिङ क्यास एन्ड द क्यास इक्यु भ्यालेन्सको कुरा आउँछ जसमा चाहिँ अब हाम्रो ओपनिङ क्यास एन्ड द क्यास युक्यु ब्यालेन्स भनेर जम्मा कति रहेको छ त हाम्रो चाहिँ एक लाख बिस हजार बराबरको भएर छ कति छ एक लाख बिस हजार बराबरको चाहिँ रहेको छ जसमा चाहिँ हाम्रो कति छ एक लाख बिस हजार र यसलाई चाहिँ अब हेरौँ त हाम्रो कति आएछ यसमा त्यो भनेको हाम्रो यसरी नेट भनेपछि अब लास्टमा हाम्रो के आयो त क्लोजिङ है त क्लोजिङ क्यास एन्ड क्यास यसरी हाम्रो आउँछ अस्सी माइनस असी हजार प्लस एक लाख बिस हजार गर्दा ठ्याक्कै हाम्रो कति आयो त चालिस हजार ब्यालेन्स चाहिँ आयो अब यसरी हामीले यहाँ हेर्नुपर्दा जुन हाम्रो यहाँ रहेको छ जस्तै हाम्रो क्यास एन्ड द क्यास ब्यालेन्स भनेर हामीले हेर्न सक्छौँ जसमा चाहिँ चालिस हजार भनेर दिएको छ ठ्याक्कै हाम्रो इयर टूको हाम्रो यसरी हाम्रो निकाल्यो क्यासको स्टेटमेन्टमा हेऱ्यौँ जस्तै अब हामीले कुनै कुनै पार्टमा हेर्दाखेरि चाहिँ जसमा हामीले क्वेसनहरू सल्भ गर्दाखेरि चाहिँ यसरी क्वेसनलाई चाहिँ पुरै इन्फर्मेसन नदिएको खण्डमा चाहिँ हाम्रो यसरी क्लोजिङ ब्यालेन्सहरूसँग चाहिँ नमिल्न पनि सक्छ है त त्यो कुरा भयो त्यस्तो अवस्थामा चाहिँ हामीले जस्ट नेट चेन्ज इन द एन्ड द क्यासुक्यो भ्यालेन्समा है हामीले छोडिदिएको थियौँ है त र यसरी चाहिँ हाम्रो एक्जाममा सोधिने प्रश्नहरू चाहिँ हाम्रो के रहेछ त लगभग चाहिँ यस्तै क्वेसनहरू चाहिँ रहेछ र यसपछि चाहिँ अब हाम्रो यहाँ नेक्स्ट क्वेसन रहेको छ जुन नेक्स्ट क्वेसन चाहिँ जुन हाम्रो दुई हजार त्रिहत्तर सालमा चाहिँ सेट सीमा चाहिँ कोइसन नम्बर सेभेन्टिनमा चाहिँ सोधेको रहेछ है त यो चाहिँ कोइसन झन् हाम्रो एकदमै सजिलो रहेको छ जसमा चाहिँ हामीलाई डाइरेक्ट हामीलाई यसरी चाहिँ इन्फर्मेसनहरू दिएको छ यसमा ओपनिङै भनिदिएको छ यसमा र यसमा पनि क्लोजिङ भनेर ब्यालेन्स हामीलाई छुट्याइदिएको छ र यसरी हाम्रो अब जस्तै यो कोइसन चाहिँ हाम्रो सर्ट रहेको छ यसलाई हामीले सल्युसन गरिहालौँ है त जुन चाहिँ हाम्रो दुई हजार त्रिहत्तर सालमा चाहिँ सेट सीको चाहिँ क्वेसन नम्बर सेभेन्टिनमा सोधेको रहेछ है त र यसरी चाहिँ अब हामीले सल्युसन गर्दाखेरि अब हाम्रो के आउने भयो त्यसमा क्यास फ्लो स्टेटमेन्ट है त जुन हामी डाइरेक्ट मेथडबाट नै गर्छौँ क्यास फ्लो स्टेटमेन्ट यो चाहिँ हामी हल्का फास्ट गर्छौँ है त अब हामीले यत्रो क्वेसनहरू गर्दाखेरि त हामीलाई केही नै नलेज आइसक्यो नि त त्यही भएर है त र यसरी हाम्रो क्यास फ्लो स्टेटमेन्ट चाहिँ हाम्रो के गर्छौँ अन्डर डाइरेक्ट मेथड अनुसार अन्डर डाइरेक्ट मेथड है त र यसरी चाहिँ अब हाम्रो यहाँ आउने भयो एउटा पार्टिकुलर्स त्यसपछि अब हाम्रो आउँछ एमाउन्ट त्यसपछि अर्को आउँछ हाम्रो एमाउन्ट है त यो कुराहरू भयो यसरी चाहिँ अब हेर्नु पऱ्यो हामीले यहाँ है त अब यसपछि चाहिँ अब हाम्रो के छ त यसमा हेर्दाखेरि चाहिँ जस जस्तै यहाँ रहेको चाहिँ हाम्रो सुरुमा के आउँछ त नम्बर वानमा अपरेटिङ एक्टिभिटिज है त हाम्रो आउनुभयो यसरी क्यास फ्लो है त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज है त जसमा चाहिँ हाम्रो क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिजमा चाहिँ सुरुमा नम्बर एमा के आउने भयो त्यसरी क्यास पेड भन्दा नि क्यास कलेक्टेड है त क्यास कलेक्टेड फ्रम कस्टमर हाम्रो कस्टमरबाट चाहिँ हामीले सेल्स पर्चेस गरेको सेल्स गरेको भन्ने कुरा आउँछ है त कस्टमरहरूलाई चाहिँ उनीहरूले सेल्स गरेको थियो उनीहरूबाट चाहिँ हामीले कति क्यास कलेक्ट गर्यो है त जसमा चाहिँ हाम्रो सुरुमा आउने भनेको हामीलाई थाहा छ सेल्स आउँछ सेल्स कति छ हाम्रो आठ लाख चालिस हजार बराबरको र अब यसमा हाम्रो डेबटर्सहरूमा चाहिँ इन्क्रिज अथवा डिक्रिज के छ है त डेबर्समा हाम्रो पहिला पाँच दुई लाख बान्न हजार थियो अहिले कति छ दुई लाख चालिस हजार भने दुई लाख चार हजार भने कतिले घटाएर चाहिँ हेरौँ त दुई लाख बाहन्न हजार माइनस दुई लाख हाम्रो चार हजार गर्दाखेरि अडचालिस हजार है त अडचालिस हजारले चाहिँ हाम्रो के बारे छ यसरी चाहिँ हामीले घटेको चाहिँ देख्न सक्छौँ है त यो के भयो त हाम्रो डिक्रिज इन द यसरी सन्डी डेप्टर्स अथवा डेपटर्स भनौँ न यसरी जुन हाम्रो डेप्टर्समा चाहिँ डिक्रिज हुने बित्तिकै हाम्रो के हुन्छ त हाम्रो यो भने करेन्ट एसिड हो करेन्ट एसिड डिक्रिज हुने बित्तिकै हाम्रो क्यास इन्फ्लो हुन्छ है त यसरी अब हाम्रो आउँछ यसमा डिक्रिज इन डेप्टर्स है त जम्मा कति छ हाम्रो यसरी अडचालिस हजार बराबरको यो कुराहरू भयो र यसै गरी अब हाम्रो के छ त यसमा लगभग यति नै आइटम रहेको छ आठ लाख चालिस हजार प्लस हाम्रो अडचालिस हजार गर्दा जम्मा कति आयो त हाम्रो आठ लाख अठासी हजार है त कति आयो हाम्रो यसरी आठ लाख अठासी हजार बराबरको चाहिँ आयो र यसपछि अब हाम्रो नम्बर बिमा हामी निकाल्न सक्छौँ क्यास पेड है त यो चाहिँ हल्का हाम्रो फास्ट हुन्छ है त क्यास पेड टु द सप्लायर्स अथवा हाम्रो के हो त क्रेडिटर्स पनि भन्न सक्छौँ अब यसै गरी चाहिँ अब यसमा हाम्रो के आउँछ त सुरुमै कस्ट अफ गुड्स होला है त कस्ट अफ गुड सोल्स हाम्रो जम्मा जमिन कति रहेछ हेरौँ त यहाँ रहेको छ हाम्रो पाँच लाख अट्ठाइस हजार बराबरको पाँच लाख अट्ठाइस हजार बराबरको र यसमा चाहिँ हाम्रो खर्च हो नि त त्यही भएर लेस हुने भयो र अब हाम्रो इन्भेन्ट्री चाहिँ क्रेडिटर्समा भएको कुरा आउँछ है त र यसरी इन्भेन्ट्री चाहिँ पहिला अडचालिस हजार थियो अहिले छयानब्बे हजार रहेछ भनेपछि अब हाम्रो कति भयो त्यसमा छयानब्बे हजार माइनस अडचालिस हजार गर्दाखेरि हाम्रो जम्मा अडचालिस हजार बराबरको चाहिँ के भएको रहेछ यसरी इन्क्रिज भएको रहेछ है त इन्भेन्ट्रीमा यसरी इन्भेन्ट्री भनेको मतलब करेन्ट एसिडमा इन्क्रिज हुने बित्तिकै हाम्रो के हुन्छ त लेस हुन्छ है त इन्क्रिज इन इन्भेन्ट्री जम्मा कति छ हाम्रो अडचालिस हजार बराबरको है त जम्मा कति छ अडचालिस हजार बराबरको अडचालिस हजार बराबरको हाम्रो के भयो त इन्भेन्ट्रीमा इन्क्रिज भन्ने के हाम्रो करेन्ट एसिडमा इन्क्रिज भयो भने हामी के गर्छौँ लेस गर्छौँ अब हाम्रो क्रेडिटर्सहरू त हाम्रो कति रहेछ क्रेडिटर्स हाम्रो पहिला एक लाख बिस हजार थियो अहिले कति छ हाम्रो एक लाख साठी हजार छ भने चाहिँ अहिले हाम्रो इन्क्रिज भए रहेछ एक लाख साठी हजार माइनस एक लाख बिस हजार गर्दा चालिस हजारले इन्क्रिज भएको छ यसरी यो क्रेडिटर्स भनेको त हाम्रो करेन्ट लाइब्लिटिजिज हो करेन्ट लाइबलिटी इन्क्रिज हुने बित्तिकै के गर्छौँ त एड गर्छौँ है त यसरी हाम्रो आउँछ यसमा इन्क्रिज इन क्रेडिटर्स है त क्रेडिटर्स जसमा चाहिँ हाम्रो यसरी चालिस हजार बराबरको चाहिँ आउने भयो है त यसरी अब हामीले हेर्दाखेरि यसमा हेरौँ त अब कति आउँछ यसमा अहिले नतानी तानिहालौँ हाम्रो यसमा आउने भनेको हेरौँ है त माइनस है त माइनस पाँच लाख अट्ठाइस हजार जा प्लस माइनस अडचालिस हजार प्लस चालिस हजार गर्दा हाम्रो जमाजमै पाँच लाख छत्तिस हजार बराबरको हो त हाम्रो यसमा हो रहेछ है त हाम्रो कति हो त पाँच लाख छत्तिस हजार बराबरको चाहिँ यसरी चाहिँ आउने भयो पाँच लाख छत्तिस हजार बराबरको नेगेटिभ ब्यालेन्स रहेको छ र यसपछि अब हाम्रो नम्बर सीमा लास्टमा रहेको छ हाम्रो यसैको अब यसमा हाम्रो लास्ट चाहिँ किन भन्यो भन्दाखेरि जस्तै हाम्रो यसमा ट्याक्स पेडको कुरा केही पनि गराएको छैन र इन्ट्रेस्ट पेडको केही पनि कुरा गराएको छैन नि त त्यो कुराले गर्दाखेरि है त र यसपछि अब हाम्रो नम्बर सीमा चाहिँ हाम्रो यहाँ रहेको छ यहाँ क्यास है त क्यास पेड क्यास पेड टु कसलाई भन्दा क्यास पेड टु इम्प्लोइलाई है त क्यान्सपोर्ट टु इम्प्लोइज अथवा हाम्रो अदर अपरेटिङ एक्सपेन्सिस त्यो कुराहरू चाहिँ यसमा चाहिँ आउने भयो है त इम्प्लोइज एन्ड अदर अपरेटिङ है त अदर अपरेटिङ हाम्रो के हो त एक्सपेन्सिस त्यो कुराहरू आउँछ जुन अब हामीले हेर्दाखेरि चाहिँ अब हेरौँ त हाम्रो अपरेटिङ एक्सपेन्सिस भन्दा पनि हाम्रै अपरे अपरेटिङ एक्सपेन्सिसमा आउने हेडिङको नाम भनाइ छ जुन भने कि एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस रहेको छ एक लाख बिस हजार बराबरको है त यसरी हाम्रो यहाँ रह्यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस जम्मा कति छ त हाम्रो यसमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस भनेर एक लाख बिस हजार बराबरको चाहिँ रहेको छ है त्यसरी चाहिँ हाम्रो क्यास फ्लो भइरहेछ है त अब यसपछि अब हाम्रो यो अपरेटिङ एक्सपेन्सिसकै हेडमा रहेर चाहिँ हाम्रो कुनै पनि एक्सपेन्सिसहरू प्रिपेड अथवा एडभान्स अथवा हाम्रो आउटस्ट्यान्डिङहरू पेएबल छ भनेदेखि त्यसलाई हेर्नु पऱ्यो हाम्रो चाहिँ एउटा मात्रै रहेको छ आउटस्ट्यान्डिङ भनेर एक्सपेन्सिस है त जुन हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सिस चाहिँ हाम्रो साठी हजार रहेछ पहिला पछि गएर असी हजार भएछ भने चाहिँ हाम्रो यसरी आउटस्ट्यान्डिङ एक्सपेन्सिस बढेछ है त चालिस हजार माइनस असी हजार भनेपछि बिस हजार बिस हजारले चाहिँ हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सिस चाहिँ के भयो इन्क्रिज भएछ यसरी आउटस्ट्यान्डिङ एक्सपेन्सिस चाहिँ यसरी इन्क्रिज हुने बित्तिकै अब यो हाम्रो के भयो त यसरी यो आउटस्ट्यान्डिङ एक्सपेन्सिस भने त करेन्ट लाइब्रेरी हो करेन्ट लाइब्रेरी चाहिँ इन्क्रिज हुने बित्तिकै के गर्छौँ एड गर्छौँ है त अब यसमा हाम्रो आउने भयो यसरी हामी हेर्न सक्छौँ इन्क्रिज है त इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सिस है त इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सिस हाम्रो कति रहेछ जम्मा बिस हजार बराबरको आउने भयो है त र यसरी चाहिँ हामीले हेर्दाखेरि एक लाख बिस हजार माइनस माइनस भनौँ न माइनस एक लाख बिस हजार प्लस बिस हजार गर्दा हाम्रो ठ्याक्कै एक लाख बराबरको चाहिँ नेगेटिभ ब्यालेन्स आयो अब यतिलाई चाहिँ अब हाम्रो यतिबाट नै हामीले के गर्छौँ अपरेटिङ एक्टिभिटिज भएको हाम्रो जुन क्यासमा भएको चेन्जेसहरूको कुरा गर्छौँ हाम्रो यसमा ट्याक्स पेडको कुरा पनि गरे छैन प्लस इन्ट्रेस्ट पेडको कुरा पनि गरेको छैन है त यसरी चाहिँ आउँछ जसमा चाहिँ हाम्रो आउने भयो यसमा नेट है त नेट क्यास है त नेट क्यास फ्लो फ्रम है त नेट क्यास फ्लो फ्रम अपरेटिङ अपरेटिङ एक्टिभिटिज अपरेटिङ एक्टिभिटिज जसमा अब हामीले चाहिँ यसरी हेर्न सक्छौँ ए प्लस बी प्लस सीलाई जोडेर है त र यसरी हाम्रो एमाबाट हेर्दाखेरि हाम्रो अब कति आउँछ त यसमा हेर्दाखेरि जस्तै आठ लाख चालिस हजार प्लस अडचालिस हजार त्योभन्दा नै हाम्रो यहाँ अलरेडी यो आइसकेको छ यसलाई नै हामी हेर्छौँ है त आठ लाख अठासी हजार माइनस पाँच लाख छत्तिस हजार माइनस एक लाख गर्दाखेरि जम्मा जमाजमी हाम्रो हेर्दाखेरि पाँच लाख बाहन्न हजार बराबरको चाहिँ रहेको रहेछ है त पाँच लाख बाहन्न हजार है त पाँच लाख बाहन्न हजार बराबरको र अब यसपछि हाम्रो यसमा के आउँछ त जस्तै वान भइहाल्यो अब टुमा हाम्रो आउने भनेको क्यास फ्लो फ्रम द इन्भेस्टिङ एक्टिभिटिज है त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज है त इन्भेस्टिङ एक्टिभिटिजबाट चाहिँ भएको चाहिँ हाम्रो क्यास फ्लोको कुरा गर्छ यसले अब इन्भेस्टिङ एक्टिभिटिज अन्तर्गत हाम्रो आउने भनेको त्यही हो फिक्स एसिड प्लस हाम्रो इन्भेस्टमेन्टकै कुरा आउँछ जसमा चाहिँ हामीलाई भनेछ जुन हाम्रो आइभीको एडिसनल इन्फर्मेसनको आइभीमा चाहिँ पर्चेस अफ द फिक्स एसिड भनेर हाम्रो कति त तिन लाख चौरासी हजार बराबरको है त पर्चेस अफ द फिक्स एसिड्स पर्चेस भने बित्तिकै हाम्रो क्यास आफ्लो हुनु भइहाल्यो र यसपछि अब हाम्रो यहाँ रहेको छ चा भिमा चाहिँ सेल्स अफ द फिक्स एसिड फिक्स एसिड चाहिँ सेल्स गराएछ चौरासी हजार बराबरको है त यसरी चाहिँ हाम्रो आउँछ सेल्स अफ फिक्स एसिड्स है त जम्मा कति छ यसमा सेल्स अफ द फिक्स एसिड भनेर हाम्रो एटी फोर थाउजन्ड छ है त यो इन्फ्लो भइहाल्यो यसरी आउने भयो र यसपछि अब हेरौँ त हाम्रो लगभग यसमा अरू आइटम छ त छैन है त यति नै भइहाल्यो अब हाम्रो तिन लाख चौरासी हजार माइनस भनेपछि माइनस तिन लाख चौरासी हजार प्लस चौरासी हजार गर्दाखेरि हाम्रो यसमा आउने भनेको ठ्याक्कै तिन लाख नै हो नेगेटिभ ब्यालेन्सको तिन लाख आउँछ है त यो भनेको हाम्रो के भयो त नेट क्यास है त नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ है त इन्भेस्टिङ एक्टिभिटिज यो कुराहरू भयो र यसपछि अब हाम्रो के आउँछ त यसमा नम्बर टू पछि नम्बर थ्रीमा चाहिँ क्यास फ्लो है त क्यास फ्लो फ्रम अब हाम्रो फाइनेन्सिङ भाग छ है त फाइनेन्सिङ एक्टिभिटिज क्यास फ्लो फ्रम द फाइनेन्सियल एक्टिभिटिजिज फाइनेन्सियल एक्टिभिटिजबाट चाहिँ हाम्रो क्यास फ्लो कति भएछ भने हेर्छौँ है त जसमा चाहिँ अब हाम्रो यहाँ रहेको छ जस्तै फाइनेन्सियल एक्टिभिटिजमा जुन हाम्रो सेयर क्यापिटल इस्युको कुरा आउँछ इस्यु अफ द अनि सेयर क्यापिटल भनेर हाम्रो कसरी त इस्युड सेयर है त सेयर इस्युट भनेर हाम्रो एक लाख बिस हजार रहेको छ यसरी सेयर इस्युड गर्दाखेरि हाम्रो क्यास इन्फ्लो हुन्छ है त सेयर इस्युड गर्दाखेरि हामीलाई के हुन्छ क्यास इन्फ्लो हुन्छ जम्मा कति रहेको छ हाम्रो सेयर इस्युड भनेर एक लाख बिस हजार बराबरको है त क्यास इन्फ्लो भइहाल्यो र यसपछि अर्को हाम्रो के रहेको छ त यसमा रिपेमेन्ट अफ द डिभेन्चर डिभेन्चर चाहिँ हाम्रो साठी हजार भनेर रिपेमेन्ट रहेको छ है त यहाँ रह्यो हाम्रो यसरी हेर्न सक्छौँ यसमा रिपेमेन्ट अफ के हो त यसरी डिभेन्चर्स है त डिभेन्चर्स रिपेमेन्ट्स भनेर चाहिँ आउने भयो साठी हजार बराबरको है त यसरी चाहिँ हाम्रो रिपेमेन्ट अनि अफ द डिभेन्चर साठी हजार भनेर चाहिँ यसरी आउने भइसकेपछि अब हाम्रो यसमा के आउँछ त हाम्रो यसरी हेर्दाखेरि यहाँ रिपेमेन्ट अफ द डिभेन्चर्स है त डिभेन्चर्स हाम्रो रिपेमेन्ट गर्यो अर्थात् फिर्ता गऱ्यो डिफेन्चर्स होल्डर्सहरूले हामीले फिर्ता गर्नेबित्तिकै क्यास आफ्लो हुन्छ हाम्रो क्यास पेमेन्ट गर्नुपर्छ नि त त्यही भएर र अर्को भनेको हाम्रो डिभिडेन्ड पेड रहेको छ बहत्तर हजार बराबरको है त यहाँ रहेको छ हाम्रो डिभिडेन्ड पेड भनेर है त बहत्तर हजार बराबरको क्यास अफ भइहाल्यो यसबाट भने है त यसरी चाहिँ हाम्रो आउँछ यो भनेको चाहिँ के भयो त हाम्रो नेट क्यास प्रफर्म द फाइनेन्सिङ एक्टिभिटिज है त नेट cash flow from financing है त from the financing activities त्यो कुराहरू आउने भयो यसमा अब हाम्रो कति आउँछ भन्दा एक लाख बिस हजार माइनस साठी हजार माइनस बहत्तर हजार गर्दाखेरि चाहिँ जम्मा जमी अब हाम्रो यहाँ के आएछ भन्दाखेरि यसरी हेर्दाखेरि हाम्रो यहाँ बाह्र हजार बराबरको चाहिँ के आयो त नेगेटिभ ब्यालेन्स आयो है त यसरी आयो र तिनैवटा यो एक्टिभिटिजबाट भएको हाम्रो क्यास फ्लोहरूलाई चाहिँ हामी के गर्छौँ एड गर्छौँ है त जसबाट चाहिँ हाम्रो के आउँछ त नेट चेन्ज है त नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विलेन्स है त त्यो कुरा आउने भयो यसमा चाहिँ अब हामीले हेर्दाखेरि कति आउँछ त यसरी हेर्दाखेरि हाम्रो यसलाई जोड्ने भनेको वान प्लस टू प्लस थ्रीलाई नै हो वानमा हाम्रो कति छ हेरौँ त वानबाट हाम्रो छ पाँच लाख बाहन्न हजार र टुबाट हाम्रो माइनस तिन लाख भयो र फेरि हामी थ्रीबाट माइनस बाह्र हजार गर्दा हाम्रो जम जमाजमी दुई लाख चालिस हजार बराबरको चाहिँ कति आएछ यसमा दुई लाख चालिस हजार हो त हाम्रो यसमा यसमा हीर हामीले हेर्दाखेरि लगभग यो बाह्र हजार भइहाल्यो है माइनस र यसपछि हाम्रो यहाँ हेर्दाखेरि पक्कै पनि हाम्रो यसमा चाहिँ मिस्टेक हुन भएको छ है त जस्तै हाम्रो माथिबाट हेरौँ त हाम्रो क्यालकुलेसन गरिक रङ हुन सकिन्छ यसमा चाहिँ हाम्रो आठ लाख अठासी हजार माइनस पाँच लाख अठाइस हजार माइनस अडचालिस हजार त्योभन्दा पनि हामीले त अब डाइरेक्ट घटाउनु पर्ने त यो यो आइटम हो नि त है यसमा हाम्रो आठ लाख अठासी हजार माइनस हाम्रो कति आउँछ यसमा पाँच लाख छत्तिस हजार माइनस हाम्रो कति आउनु भयो एक लाख गर्दा जम्मा हाम्रो दुई लाख बान्न हजार हुनुपर्ने हामीले पाँच लाख बाहन हजार हेरेछौँ है त ठिकै छ कहिलेकाहीँ क्यालकुलेसन रङ हुन सकिन्छ यसमा दुई लाख बाहन्न हजार बराबर यसरी चाहिँ हाम्रो दुई लाख बान्न हजार माइनस तिन लाख माइनस बाह्र हजार गर्दा जम्मा जम्मी हाम्रो कति आएछ भन्दा चाहिँ साठी हजार बराबरको चाहिँ नेट चेन्जको चाहिँ नेगेटिभ ब्यालेन्स आएछ है त र जसमा चाहिँ जा अब हामीले के गर्छौँ त एड ओपनिङ है त एड ओपनिङ क्यास एन्ड क्यास इक्ब्यालेन्सको कुरा आउँछ है त र यसरी ओपनिङ क्यास एन्ड द क्यास इक्व भ्यालेन्स हाम्रो जम्मा कति रहेको छ भन्दा एक, एक लाख बिस हजार रहेको छ है त जम्मा कति भयो एक लाख बिस हजार भयो र यसरी चाहिँ अब हामीले सबै यसलाई चाहिँ एड गरेर हाम्रो के हुनुभयो त यसमा जस्तै हाम्रो माइनस है त माइनस साठी हजार प्लस एक लाख बिस हजार गर्दाखेरि हाम्रो अल्टिमेट के नै आउँछ त साठी हजार नै आउँछ हो यो साठी हजार भनेको हाम्रो के भयो त क्लोजिङ है त क्लोजिङ क्यास एन्ड क्यास इक्व भ्यालेन्स है त यो कुराहरू आउने भयो पक्कै पनि यो कोइसन हामीले यस्तै टाइपको क्वेसन सेम क्वेसन यही कोइसन गरे जस्तो लाग्यो है हामीलाई यसभन्दा अघिका क्लासेसमा हामीले यसरी कोइसन पनि दोहोरि नै रहेछ यसरी चाहिँ हाम्रो साठी हजार बराबरको चाहिँ हामीले यसरी आएको देख्यौँ है त र अब विशेष गरी चाहिँ हाम्रो एक्जाममा सोधिने प्रश्नहरू लगभग यस्तै नै छ र यसपछि अब हाम्रो नेक्स्ट पार्टमा चाहिँ अब आज चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हाम्रो जुन यहाँ दुई सालमा है त कतिमा चाहिँ हामीले यसमा दुई हजार त्रिरोह्र सालको चाहिँ सेट डीमा चाहिँ सोधेको प्रश्नलाई हामी सल्भ गर्छौँ जुन हाम्रो यहाँ डाइरेक्ट मेथडबाट युज गर्ने भनेर चाहिँ यसलाई मजाले प्र्याक्टिस गरेर आउनु होला है त खासै त्यस्तो केही पनि गाह्रो त छैन हाम्रो नयाँ आइटमहरू केही आएको छैन एउटा भनेको हाम्रो यहाँ बिस रिसिभेबल छ यो बिस रिसिभेबललाई हामीले क्यास कलेक्टेड फ्रम द कस्टमरबाट नै हामीले यसलाई कन्सिडर गर्नुपर्ने हो प्लस अब अर्को भनेको अब हाम्रो के छ यसमा सेयर प्रिमियमको कुरा छ है त सेयर प्रिमियम चाहिँ अब हामीलाई थाहा छ यदि सेयर प्रिमियम इन्क्रिज भएको छ भने एड हुन्छ र सेयर प्रिमियम डिक्रिज भएको छ भने हाम्रो लेस हुन्छ है त जस्तै अब हामीले कहिले काहीँ त अब सेयर क्यापिटलहरू हामीले के गर्छौँ भन्दाखेरि हामीले जुन त्यो सेयर क्यापिटलहरूलाई हामीले प्रिमियमै इस्यु गर्छौँ नि त हो त्यस्तो बेलामा हामीलाई क्यास इन्फ्लो हुन्छ नि त हो त्यही भएर चाहिँ हाम्रो सेयर प्रिमियम चाहिँ आएको बेला चाहिँ हाम्रो इन्क्रिज भएको छ भनेदेखि क्यास हामीले क्यास इन्फ्लो भने एड गर्छौँ र यदि हाम्रो डिस्काउन्ट भएको भए चाहिँ हामीले लेस गर्दै अब डिस्काउन्ट गर्दाखेरि हाम्रो क्यास आउँदैन हाम्रो झन् क्यास कम आउने भयो त्यही भएर चाहिँ हामीले त्यसलाई लेस गर्थ्यौँ है त त्यो कुराहरू भइहाल्यो लगभग यो कोइसनमा यसलाई मजाले ट्राई गर्नु होला यसमा खासै केही छैन जुन हाम्रो सेलिङ एक्सपेन्सिस भयो अफिस एक्सपेन्सिस यो सबै हाम्रो अपरेटिङ एक्टिभिटिज अन्तर्गत अपरेटिङ एक्टिभिटिजको चाहिँ जुन हाम्रो अपरेटिङ एक्सपेन्सिस छ त्यसमा हामीले लेस गर्नु भइहाल्यो यो ट्याक्स पेड पनि भइहाल्यो डिभिडेन्ट डिस्ट्रिब्युसन भन्ने बित्तिकै अथवा डिभिडेन्ट डिस्ट्रिब्युटर भन्ने बित्तिकै जुन हाम्रो सेयर होल्डर्सहरूलाई चाहिँ डिभिडेन्ड दिएको भन्ने कुरा चाहिँ आउँछ है त त्यो कुरा भयो यो कोइसनलाई पनि प्र्याक्टिस गर्नु होला र प्लस अर्को हाम्रो यहाँ जुन दुई हजार बहत्तर सालको चाहिँ सप्लिमेन्टरीको चाहिँ कोइसन नम्बर सेभेन्टिनमा चाहिँ सोधेको रहेछ यसमा पनि हाम्रो अब खासै त केही नयाँ त मैले देखिनँ जस्तै सेयर प्रिमियमको कुरा आयो अघि यसरी सेयर प्रिमियम भन्ने बित्तिकै इन्क्रिज भएको छ भने एड गर्नुपऱ्यो डिक्रिज भएको छ भने लेस हुनु पऱ्यो यसरी सेयर क्यापिटल इस्यु गर्दा चाहिँ हामीले सेयर प्रिमियममै इन् यसरी इस्यु गराएछ भनेदेखि हाम्रो क्यास इन्फ्लो हुन्छ है त त्यो कुराहरू भयो इन्भेन्ट्रिज भनेको हाम्रो स्टक नै भइहाल्यो है त अब यसपछि यसबाट पनि हामीलाई डाइरेक्ट मेथडबाट नै हामी फ्लो स्टेटमेन्ट बनाउँछौँ र यसपछि अर्को क्वेसन हेरौँ है त यसपछि अर्को हाम्रो क्वेसन रहेको छ जुन चाहिँ यहाँ दुई हजार बहत्तरमा चाहिँ सेड सीमा चाहिँ क्वेसन नम्बर सेभेन्टिनमा सोधिएको छ र यसरी चाहिँ हामीलाई इयर वान इयर टू चाहिँ इयर वान भन्ने बित्तिकै लास्ट इयरको ब्यालेन्स भयो जसबाट चाहिँ हाम्रो ओपनिङ ब्यालेन्स आउँछ र इयर टू भन्ने बित्तिकै हाम्रो करेन्ट इयरको ब्यालेन्स आउनु भयो त्यसबाट चाहिँ हाम्रो के आउँछ त जस्तै हाम्रो त्यसबाट आउने भनेको सबै हाम्रो क्लोजिङ ब्यालेन्स हो, हो है त जसमा चाहिँ अब हाम्रो खासै यसमा चाहिँ त्यस्तो गाह्रो त केही छैन जस्तै यो प्रोभिजन फर ट्याक्स छ यो प्रोभिजन फर ट्याक्सको पनि हामी पछि हेर्छौँ यो कोइसन चाहिँ एकदमै प्र्याक्टिस गर्नु होला है त यस्तै कोइसन हामीले यसभन्दा अघिका पार्टहरूमा हामीले अलरेडी कभर गरिसकेका छौँ र यसरी चाहिँ हाम्रो चाहिँ अपरेटिङ एक्सपेन्सिस इन्क्लुडिङ द इन्ट्रेस्ट अन द डिभेन्चर भनेर यसलाई चाहिँ हामीले दुई लाख पचास हजारबाट दस हजार घटाएर चाहिँ हामीले यसरी अपरेटिङ एक्सपेन्सिसमा हाल्नुपर्छ दुई लाख चालिस हजार र अब यो दस हजार चाहिँ हामीले इन्ट्रेस्ट पेड भनेर त्यही हाम्रो इन्ट्रेस्टको चाहिँ हेडिङमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ है त यस्ता कोइसनहरू रहेको छ यसलाई चाहिँ हामीले चाहिँ अझै नै हामी प्र्याक्टिस गर्छौँ यसपछि यो कोइसन पनि रहेको छ जसमा रिडम्सन अफ द डिभेन्चर विथ द प्रिमियम भनेको मतलब चाहिँ के भन्दाखेरि चाहिँ जस्तै हामीले डिडम्सन चाहिँ यसरी रिडम्सन चाहिँ अब भनौँ न डिपेन्सर चाहिँ यसरी रिडम्सन गर्ने बेला चाहिँ हामीले कस्टभन्दा बढी चाहिँ हामीले उनीहरूलाई चाहिँ दिएको भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त यो कुराहरू भयो लगभग यस्तै छ अब हाम्रो अरू क्वेसनहरू थुप्रै नै रहेको छ यसरी हाम्रो र यसपछि अब हाम्रो चाहिँ नेक्स्ट पार्टमा चाहिँ यही क्वेसनहरू हामीले सल्भ गर्छौँ जुन हाम्रो एक्जाममा सोधिएका प्रश्नहरूलाई र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू चाहिँ अटेन्ड गर्नु भएको छैन भनेदेखि चाहिँ गर्नु होला है त पुरै पार्ट वाइज है त पार्ट वाइज यदि हजुरहरूले डाइरेक्टली जुन हाम्रो लास्ट पार्टमा चाहिँ पढ्नु भयो भनेदेखि त्यस्तो अवस्थामा हामी एडभान्समा पुगिसकेका हुन्छौँ है त त्यस्तो अवस्थामा नबुझ्न नै सकिन्छ त्यही भएर चाहिँ मजाले कन्सेप्ट बुझ्नको लागि चाहिँ पार्ट वानबाट नै सबै क्वेसनहरू चाहिँ अल्छी नगरीकन गर्नुभयो भनेदेखि चाहिँ सजिलो हुन सकिन्छ है त र यदि हजुरहरूलाई केही प्रश्न छ भने कमेन्ट सेक्सनमा चाहिँ राख्नु होला र मजाले पार्टहरू लाई पनि अटेन्ड गर्नु होला र साथै अन्य च्याप्टरहरू पनि हाम्रो क्लासेसको अभाइलेबल रहेको छ र साथै हाम्रो इकोनोमिक्स है त जुन हाम्रो इकोनोमिक्स अब हजुरहरूलाई यति गाह्रो लाग्छ यदि आवश्यक छ भनेदेखि चाहिँ हाम्रो इकोनोमिक्सको क्लास पनि अभाइलेबल रहेको छ त्यो इकोनोमिक्स क्लासलाई पनि अटेन्ड गर्नु होला है त र आजलाई चाहिँ हामी यति नै गर्छौँ र केही प्रश्नहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है तर राम्रोसँग पढ्नु होला र प्र्याक्टिस चाहिँ एकदमै गर्नुपर्छ है अकाउन्ट्समा चाहिँ हामीले जति धेरै हामीले कोइसनहरू प्र्याक्टिस गऱ्यौँ हामी जति धेरै त्यो कोइसनको त्यो हाम्रो प्रब्लमहरूको त्यो भेराइटी अफ द प्रब्लमहरूमा चाहिँ हामी फेस गर्छौँ त्यसपछि चाहिँ हाम्रो चाहिँ एक्जाममा आउने जुन प्रब्लमहरूलाई चाहिँ हामीले सहजै चाहिँ त्यसलाई चाहिँ फेस गरेर चाहिँ हामीले त्यसलाई सल्भ गरेर चाहिँ हामी गर्न सक्छौँ है त र आजलाई चाहिँ हामी यति नै गरौँ र अर्को एउटा कुरा के भन्दाखेरि चाहिँ जस्तै हाम्रो इकोनोमिक्सको क्लासको त अभाइलेबल त भइहाल्यो र त्यसै गरी चाहिँ यदि हजुरहरूलाई है अझै पनि हाम्रो यहाँ क्वेसन अझै पनि आवश्यकता छ अरू अरू बुकहरूबाट प्लस अब जस्तै कन्सेप्चुअल भिडियोको पनि यदि आवश्यक छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा त्यस्तो क्लासको आवश्यकता भएमा चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त र साथै चाहिँ एकदमै एक्टिभ भएर चाहिँ पढ्नु होला र यसरी हामीले चाहिँ सल्युसनको जुन हाम्रो थ्योरिटिकल पोर्सन भन्दा पनि न्युमेरिकल पोर्सनको चाहिँ यदि हामी सल्भ गर्दैछौँ भनेदेखि हो त्यस्तो अवस्थामा चाहिँ त्यो हजुरहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सँगसँगै आफूले पनि सँगसँगै हिसाब गऱ्यो भनेदेखि चाहिँ इफेक्टिभ हुन्छ यसरी हेर्दाखेरि त यसरी हेर्दाखेरि चाहिँ बुझा जस्तो पनि लाग्छ नबुझा जस्तो पनि लाग्छ है त त्यही भएर चाहिँ अब त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ मजाले चाहिँ यसलाई चाहिँ हेर्नु पऱ्यो र साथै आफूले पनि प्र्याक्टिस गर्दै जानु जानुपऱ्यो है त म्याक्सिमम्सन जति हामीले प्र्याक्टिस गर्न सक्छौँ त्यति नै अब हामीलाई एक्जाममा सजिलो हुन्छ हामीले धेरै क्वेसनहरू एक्जाममा सोधेको कोइसनहरू हामीले सल्भ गरिसकेका छौँ र अझै पनि हामी गर्ने क्रमै छौँ र हामीले विशेष गरी फाइनल एकाउन्टलाई पनि हामीले कभर गरिसकेका छौँ र साथै हाम्रो अब बाँकी भनेको हाम्रो तिन चारवटा च्याप्टर छ त्यसलाई सकाइसकेपछि हाम्रो यो क्लास टुवेल्भको अकाउन्ट चाहिँ सकिन्छ है त र आजलाई चाहिँ हामी यति